नेपाली कांग्रेस संसद दलको बैठक पार्टी सभापति तथा संसद दलका नेता माननीय शेरबहादुर देउवाको सभापतित्वमा सम्पन्न भएको छ र यो बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता केपी शर्मा ओलीजीले प्रतिनिधि सभाको पौष 5 गते गर्नुभएको विघटनलाई फागुन 11 गते सर्वोच्च अदालतले बदर गरेर पुनर्स्थापित गरिदिएको छ र यो न्यायपालिकाको निर्णय हाम्रो संविधानको व्यवस्था अनुसार कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाको शक्ति पृथकीकरणको र स्वतन्त्र न्यायपालिकाको जुन व्यवस्था गरिएको छ त्यसै अन्तर्गतै न्यायपालिकाले यो ओली सरकारको निर्णयलाई बदर गरिदिएर प्रतिनिधि सभाको पुनर्स्थापना गरेको छ यसलाई नेपाली काङ्ग्रेस हार्दिक स्वागत गर्दछ र यो लोकतन्त्र र संविधानवादको चाहिँ विजय हो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ र अहिले पनि नेपालमा COVID-19 नोबल कोरोना भाइरसको सङ्क्रमणको प्रभाव छँदैछ यो सङ्क्रमणबाट आम नागरिकको जीवन रक्षा गर्नु पनि हामी सबैको दायित्व हो राज्यको दायित्व हो त्यसकारणले COVID-19 को सङ्क्रमणको प्रभावबाट आम नागरिकको जीवन रक्षाका लागि सम्बन्धित निकायले सबै आम नागरिकहरूलाई COVID-19 को भ्याक्सिन लगाउने सुव्यवस्थित चाहिँ नि प्रबन्ध गरोस् भनेर यो बैठकले ध्यान आकर्षण गरेको छ र यो COVID-19 को सङ्क्रमणको प्रारम्भिक चरणदेखि नै नाकाहरू बन्द छन् नाकामा यातायातहरूको आगमनमा अहिले पनि रोक लगाइएको छ यसले नाका बन्द कारणले नेपालको आर्थिक गतिलाई चलायमान हुन दिएको छैन र रोजगारीलाई पनि यसले प्रभाव परिरहेको छ यसले खास गरेर पर्यटन व्यवसायहरू यातायात व्यवसायहरू आम श्रमिकहरू किसानहरू सबैलाई व्यवसायी र उद्योगपति र व्यापारीहरू सबैलाई यसले गम्भीर प्रभाव पारेको छ त्यस कारणले सम्बन्धित निकायले अविलम्ब सुरक्षित व्यवस्थापनका साथसाथै नाकाहरू खुलोस् यो नाका खोलिसकेपछि अवश्य पनि यसले नागरिकलाई केही सहुलियत पनि हुनेछ र रोजगारीको प्रबन्धन पनि गर्नेछ र आर्थिक चलायमान भएर देशको विकासलाई पनि यसले मद्दत पुऱ्याउँछ भन्ने नै हाम्रो चाहिँ निष्कर्ष त्यतापट्टि पनि हाम्रो सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ र यसै बिचमा अब हाम्रा पार्टीका नेताहरू जो प्रतिनिधि सभा र राष्ट्रिय सभामा सदस्यको भूमिकामा माननीय सदस्य हुनुहुन्थ्यो माननीय सूर्यबहादुर केसीजी माननीय दीपक गुरुङजी ओमकार प्रसाद गौचन इन्द्रहाङ लिम्बू गङ्गादत्त जोशीजी एकनाथ राणाभाट र डाक्टर शङ्कर प्रसाद उप्रेतीको यसै बिचमा स्वर्गारोहण भएको छ नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक दिवंगत हुनुभएका नेताहरूप्रति पूर्व माननीयहरूका प्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँहरूको परिवारलाई शोकसन्त परिवारमा हामी हार्दिक संवेदना व्यक्त गर्दछौँ त्यसरी नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका 2048 सालका सदस्य कुबेर प्रसाद शर्माजी जो पछि चाहिँ नेपाली काङ्ग्रेस परित्याग गरेर उहाँ हरियाली पार्टीको संस्थापक चाहिँ अध्यक्ष हुनुहुन्थ्यो उहाँको पनि यसै बिचमा चाहिँ नि दुःखद निधन भएको छ हामी उहाँको पनि आत्माको शान्ति कामना गर्दछौँ र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका परिवारलाई पनि शोक सन्तप्त अवस्थामा संवेदना व्यक्त गर्दछौँ भन्ने निर्णय हामीले गरेका छौँ अब अहिलेको राजनीतिक परिस्थितिको बारेमा अब आजको संसदीय दलमा 29 मान्यहरूले आफ्ना ज्यादै महत्त्वपूर्ण र संवेदनशील विचारहरू प्रस्तुत गर्नुभएको छ त्यसलाई चाहिँ हाम्रो संसदीय दल र पार्टीले बडो गम्भीरतापूर्वक लिनेछ र मान्यजीहरूले व्यक्त गर्नुभएका सुझाव सल्लाह धारणा र प्रस्तुतिलाई ध्यानमा राखेर यस सम्बन्धमा नेपाली काङ्ग्रेसले उचित समयमा उचित निर्णय गर्छ भन्ने नै चाहिँ हाम्रो ठहर छ अब संसद चाहिँ नि समावन भएको छ 23 गतेबाट संसदको बैठक प्रारम्भ हुन्छ
र संसदको बैठक प्रारम्भ भइसकेपछि संसद भित्र चाहिँ नि अब राजनीतिक दलका साथीहरूले खास गरेर सत्ता पक्षका नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरूले कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ ती सबै कुराहरूलाई गम्भीरतापूर्वक चाहिँ नि हामीले समीक्षा गरेर विश्लेषण गरेर नेपाली काङ्ग्रेसले उचित समयमा उचित निर्णय गर्छ। संसद सुरु नहुँदासम्म अविश्वास प्रस्तावको कुरा केही हुन्न भन्ने खालको कुरा हो हजुरको? होइन, मैले अविश्वास प्रस्तावको बारेमा चाहिँ केही हुँदैन पनि भनेको छैन, होइन, त्यसका बारेमा धेरै टिप्पणी पनि गरेका छैन। नेपाली काङ्ग्रेसले संसदलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्न, मुलुकको अगाडि देखा परेका राष्ट्रिय समस्याहरूलाई, राजनीतिक समस्याहरूलाई निकास दिन र संविधानलाई चाहिँ त्यसलाई बलियो बनाउन, संसदीय अभ्यासलाई चाहिँ शुद्ध गर्न, संसदीय अभ्यासका प्रति र संसदीय व्यवस्थाका प्रति जनतामा भरोसा र विश्वास जगाउन नेपाली काङ्ग्रेसले उचित समयमै उचित निर्णय गर्छ। कुन पक्षलाई को साथतिर सबै बनाउने विषय कस्तो धारणा के आएको छ? अब अहिले तत्कालका लागि चाहिँ नि हामीले पक्ष विपक्ष भन्दा पनि नेपाली काङ्ग्रेसले आम नेपाली नागरिकको चाहिँ नि जीवन रक्षालाई महत्त्व दिएको छ र संविधानको रक्षालाई महत्त्व दिएको छ, लोकतान्त्रिक मूल्य पद्धतिको संवर्धन र विकासका लागि महत्त्व दिएको छ र त्यसरी नै नेपाली काङ्ग्रेसले संसदीय व्यवस्थाको प्रति तपाईँ हामी सबैको भरोसा र विश्वास बढिरहोस्, जागिरहोस् र संसदीय व्यवस्थाले मुलुकका सबै समस्याहरूलाई सम्बोधन गर्न सकोस् भन्नेमै हामी केन्द्रीकृत छौँ र त्यसैभित्र यी तपाईँहरूले उठाएको कुराहरू पनि पर्छ, त्यसलाई पनि हामीले उचित सम्बोधन गर्छौँ।